कलो मुनन्ति ते। आखिरमा कस्ता कस्ता पापी पार्दछन् त प्रभु भक्ति ज्ञान र वैराग्यलाई त पवित्र पार्न सफल भयो भने भनेर प्रश्न गर्ने बित्तिकै ए मानवा पाप कृतस्तु सर्वदा, जसले मनुष्यको जीवन प्राप्त गरेर पनि जहिले पापै मात्रै गर्छ, नराम्रा कुकर्म मात्रै गर्छ, दुराचारी मात्रै गर्छ, कुमार्गमा मात्रै हिँड्छ, क्रोधाग्नि दग्धा क्रोध रूपी अग्निले जलिरहन्छ भने, कुटिल स्वभावलाई मात्रै लिन्छ भने, कामिनम रसवर्धनम कामनालाई मात्रै परिपूर्ण गर्नका लागि पर्छ भने त्यस्ता पापीलाई सप्ताह यज्ञेन कलौ पुनन्ति। सप्ताह यज्ञले पवित्रता पार्छ। अनि तृणाले आकुल भएका, आश्रम धर्मबाट वर्जित भएका, दम्भ मात्रै गर्नेवाला, मत्सरले मात्रै जल्नेवाला, विचार गर्नुहोला। मत्सर र मच्छर दुईटा हुन्छ। एकजना व्यक्ति रहेछन्, छिमेकीको उन्नति देखेर जहिल्यै डाहा गर्दा रहेछ। विचार गर्दै मत्सर र मच्छर, मच्छरले बाहिर टोक्छ, मच्छरले भित्र टोक्छ। हो कि होइन? हो त भन्दैन घरिघरि। जब यिनलाई पनि गाउँमा के भएछ भन्दा पल्ला गरे दाइले कमाएकोलाई रिस उठ्यो। छिमेकीमा नि साह्रै धेरै डाहा भयो। जहिले त्यसले मात्रै कमाएको छ, एक दिन त तपस्या गर्न गएछ भगवान। अब तपस्या गरेर आउनु पर्यो भनेर भगवानको पूजा आराधना गर, पूजा तपस्या गर, भगवान खुसी हुन्छ। भगवानसँग माग्न लाग्यो, प्रभु छिमेकमा जहिले पनि मेरो शत्रुले कमाएको कमाइ गर्छ, म त अन्त्य भइसकेँ नि प्रभु भन्नुभएछ। ल ठिकै छ, त्यसो भने अब तैँले म तँलाई 3टा पासा दिन्छु, तैँले अवश्य पनि जे माग्छस् नि त्यसको दोब्बर चाहिँ उसको हुन्छ भनिदिनु भएको छ। फेरि हेर्नुहोस् न भगवान, तेरो दोब्बर चाहिँ उसको हुन्छ भनिदिनु भएको छ। 3टा पासा दिने हो, लिएर आए। अब उसले भने मेरो सुन्दर घर होस्, सुन्दर बगैँचा होस्, सुन्दर इनार होस् भनेर एउटा पासा फाले। उसका घरमा सुन्दर गाडी घोडा सबै भयो, इनार भयो, उसको भन्दा दोब्बर अर्का शत्रुको भयो। हेर्नुहोस्, शत्रुको भयो। अब सम्पत्ति मागे त्यही पनि उसको दोब्बर भयो। अब त हुँदा हुँदा उसलाई रिस उठेछ। अब के भनेछ, हे प्रभु अब 2टा पासा सकिहाल्यो फालेर। अब अन्तिमको पासामा के गरेछ, मेरो एउटा आँखा फुटिजाओस् भनेर फालेछ। हेर्नुहोस् त, शत्रु मर्छ, फालेछ। अब उसको एउटा आँखा फुट्यो, बिचरा छिमेकीको 2टै आँखा फुट्यो। हेर्नुहोस् त, 2टै आँखा फुट्यो। अन्तिममा बिचरा इनारमा झुलुङ्ग डुबेर प्राण गयो। मच्छर हेर्नुहोस् त, जलाउनेवाला, भित्रभित्र जल्नेवाला भने जो मत्सर अत्यन्त मत्सरले जल्नेवाला छ। मत्सर र मच्छर दुईटा हुन्छ। डाहा गर्नुलाई मत्सर भनिन्छ। त्यसले गर्दा यस्ता मत्सर, हिंसा गर्नेवाला यस्तालाई पनि सप्ताह यज्ञले पवित्र पार्छ। अनि अर्को के भन्नुहुन्छ, 5 उग्र पाप छन् अरे। के भन्दा पहिलो कुरा सुन चोरी गर्नु, सुनले राम्रो गर्दैन। सुन त कलियुगमा नराम्रो, तर कस्तो सुन? चोरी गरेको, ढाँटेको, छलेको, कपट गरेको सुनमा कलियुगको बास हुन्छ। हामीले अस्ति सुरु दिनमै सुनेका छौँ। जो आउनुभयो उहाँले सुन्नुभयो, जो आउनुभयो होइन ठगिनु भयो। कलिमा सुन, कलियुगमा सुनमा कली बसेको हुन्छ। यस्ता कुकर्म गरेर कमाइएको सुन चोरी गर्नु उग्र पाप हो। अनि ब्राह्मणको धन हरण गर्नु उग्र पाप हो। गुरुका जसरी गुरुलाई दिएका ती धनहरूलाई हडप्नु, उसका सम्पत्तिलाई हडप्नु महापाप हो। मदिरा सेवन गर्नु महापाप हो। अनि विश्वासघाती महापाप हो। विश्वास कसैलाई दिलाइन्छ भने घात कहिले गर्नु हुँदैन। कसैलाई विश्वास दिलाएर घात गरिन्छ भने त्यो महापाप हो। हेर हामी त कस्ता छौँ,
कसैले हामीलाई सिडी लगाइदियो, हामी माथि पुग्यौँ भने त सिडी लाउनेलाई हामी भुलिरहेका हुन्छौँ। हेर्नुहोस्, कारण बिना कारक बन्दैन। कोही न कोही एकजना कारण बन्नुपर्छ अनि मात्रै कारक बन्छ, यानि कि माथि पुग्न सकिन्छ। कारण बिना कारक बनेको हुँदैन। समयको अन्तराल हामी त त्यस्ता छौँ, विश्वास दिलाएर घात गर्नेवाला भने यस्ता महापाप हुन्, यस्ता पापीहरूलाई पनि पवित्रता पार्न सक्छ भनेर भन्न लाग्नुभयो। अब त त्यति मात्रै गाउँ र हामी यस्ता छौँ, ब्रह्मस्व पुष्ट व्यभिचार कारण ब्राह्मणका धनलाई मात्र हृष्टपुष्ट हुनेवाला, यस्ता व्यभिचारी भएका पापीलाई पनि पवित्रता पार्न सक्छ भागवत शब्दले। हेर, एउटा सुन्दर कथा छ, साह्रै सुन्दर। कस्तो कथा? तुङ्गभद्रा तटे पुरवा मभुरपत्तनमोत्तमा यत्र वर्णासधर्मेण सत्यसरकर्म तदपरा। एउटा तुङ्गभद्रा नदीको तटमा अनुपम नाम गरेको सुन्दर नगर रहेछ। कहाँ? तुङ्गभद्रा नदीको तट अनुपम नाम गरेको नगरमा। त्यहाँ चारै जाति बस्नु हुँदो रहेछ। को ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैजना बस्नु हुँदो रहेछ। सबैजना मिलेर बस्नु भएको रहेछ। अनि त्यति मात्रै गाउँ र सत्य सत्कर्म तत्पराः, सत्यवादीहरू पनि बस्नु भएको रहेछ। सत्कर्म गर्नेवाला, सत् आचरणमा रहनेवाला, त्यस्ता सबै जाति अटेर बस्नु भएको रहेछ। एकजना आत्मदेव पुरे तस्मै सर्ववेद विशारदा श्रौतमारते सुनिष्णातो द्वितीय इव भास्कर। आत्मदेव नाम गरेका ब्राह्मण पनि बस्नु हुँदो रहेछ। एकजना साह्रै विद्वान, अत्यन्त विद्वान, पढेका, सबै सत्शास्त्र जान्नेवाला, यस्ता आत्मदेव नाम गरेका ब्राह्मण बस्नु हुँदो रहेछ। श्रौत मार्देशु निष्णात, श्रौत कर्म गर्नेवाला भनेको ब्रह्म मुहूर्तमा उड्नेवाला। ब्रह्म मुहूर्त भनेको कति बजे? हाम्रो त डाँडामा घाम उदाएपछि होइन, ब्रह्म मुहूर्त। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु होला राधे राधे। नभन्दैले भने घर जाँदा भन्दैन। अलि म जस्तालाई चाहिँ लाज हुन्छ अरे नि त। फल्नेले के भन्ने कि भने पुलुक्क हेर्नु पऱ्यो, अनि फल्नाले के भन्दा कि भने पुलुक्क हेर्नु पऱ्यो। अघि सबैले भनिसक्छन् है। एकचोटि सबैले भन्नु राधे राधे। नभन्दैले भरे घर जाँदा बाटोमा भन्दै भन्दै जानु होला। यता भन्न लाग्नुभयो, श्रौत कर्म भनेको ब्रह्म मुहूर्तमा उठ्नेवाला। ब्रह्म मुहूर्त भनेको सूर्य उदय हुनुभन्दा 1 घण्टा अगाडिको समयलाई भनिन्छ। त्यही ब्रह्म मुहूर्तमा उठ्नेवाला, नित्य कर्म गर्नेवाला, भगवानका जप गर्नेवाला, पूजा गर्नेवाला, यस्ता सुन्दर ब्राह्मण बस्नुहुन्थ्यो। कहाँ? तुङ्गभद्रा नदीको तट अनुपम नाम गरेको नगर बस्नु हुँदो रहेछ। मानव कि द्वितीय भास्कर होइन, दोस्रा सूर्य नै हुन् कि क्या हो भन्नु पर्थ्यो अरे। क्या त्यस्ता तेजस्वी, त्यस्ता व्यक्ति बस्नु हुँदो रहेछ। तर आज ब्राह्मण सबै कुराले भरिपूर्ण हुनुहुन्थ्यो, धन दौलत सबै कुरा थियो, तर पनि भिक्षुक विद्वानलोके तत्प्रिया धुन्दुली स्मृता सौभाग्यस्ता विगानित्या सुन्दरी सुकुलोद्भवा। यस्तो ब्राह्मण हुनुहुन्थ्यो। धर्मवान भए तापनि भिक्षा वृत्तिलाई कहिले छोड्नु भएन अरे। ब्राह्मणको वृत्ति धर्म हो भिक्षामा, तर लाज हुन्छ के गर्नु? ब्राह्मणलाई भिक्षा माग्न लाज हुन्छ नि। भिक्षा वृत्ति गर्नुहुन्थ्यो अरे जहिले। आफ्नो कर्मलाई कहिले बोल्नु भएन उहाँले। उहाँ सबै कुराले परिपूर्ण हुनुहुन्थ्यो। उहाँकी घरमा धर्मपत्नी थिइन्, नाम थियो धुन्दुली। हेर्नुहोस् है, अब तपाईँहरू को धुन्दुली आफै विचार गर्नुहोस् है, म भन्दिनँ। धान धान धुन धुन करोति इति धुन्दुली भनेको गाउँलेलाई चाहिँ नि धुन्दुली घरमा छिर्के छैन भनेर अघि थाहा हुन्थ्यो अरे। किन भन्दा खाना बनाउनु पर्यो, ठङ्ग्राङ्ग थाल हाल्थिन् अरे।
हेर्नुहोस् न अघि थाहा हुन्थ्यो अरे अब को धुन्दरी हुनुहुन्छ आफै विचार गर्नु होला यस्तै। अनि कसैले सोध्यो भने नि साह्रै जहिले राम्री भएर बस्न चाहन्थिन अरे नराम्री भएर होइन साह्रै सुन्दरी पनि थिइन् अत्यन्त। अनि गाउँले सोध्यो भने के भन्थिन् अरे तिमीलाई के प्यारो लाग्छ भने नि लोक भरता रता क्रूरा प्राय बहुजल विकार सुराचा गृह कृतेषु कृपया कलह प्रिया। कसैले सोध्यो भने नि तिमीलाई के प्यारो लाग्छ भने कलह झगडा प्यारो लाग्छ भन्दिन। अनि अर्कालाई नि माथला गरे डाल्ने कान्छी र तल्ला गरे अन्तरीलाई बजाएर घरमा बसेर हेर्न मन लाग्छ भन्दिन अरे क्या त्यस्तै खाले साह्रै। त्यसमा पनि आफ्ना पतिले किनेको कुरा केही मन पर्दैन थियो अरे अरूले चाहिँ लाल आयो भने नि आहा कति राम्रो लुगा हेर न होइन कहाँबाट ल्याएको सोधिहाल्ने क्या। आफूले लगाएको चाहिँ मन नपर्ने अर्काले लगाएको चाहिँ साह्रै मन पर्ने त्यस्तै खालके। अनि घरमा के गर्दिन अरे खाना पकायो नि सब्जी कहिले पाक्दैन थियो। ओल्ला घरमा गयो होइन के पकायो खोइलो न अर्कै चाको भन भाँडो थापिहाल्यो। फेरि माथला घरमा गयो होइन के पाएको खोइलो न अलिकति भन थापिहाल्यो। कहिल्यै पनि घरमा सब्जी पाक्दैन थियो अरे एकचोटि भन्न राधे राधे। त्यस्तै सुन्दरी धुन्दली घरमा आउनुहुन्थ्यो तर पनि मन बुझाउनु भएको थियो चित्तलाई बुझाउनु भएको थियो। सबैसँग मिलनसार भएका यस्ता बिचरा आत्मदेव ब्राह्मण सबै घरमा भरिपूर्ण भए तापनि आज घरमा एउटै दुःख रहेछ। कस्तो दुःख सन्तान नभएर साह्रै दुःखी रहेछ बिचरा ब्राह्मण। अब के गर्ने साह्रै धेरै यज्ञ गरे श्राद्ध कर्महरू गरे सम्पूर्ण कर्मलाई परिपूर्ण गरे तर पनि आज न त देवता खुसी भए न त पितृ खुसी भए। हुँदा हुँदा घरमा पालेको गौमाताले पनि आजसम्म दुग्धपान गराएन आफूले रोपेका बिरुवाले पनि आजसम्म फल खाएन। बिचारा अत्यन्त दुःखी भएर अब त विचार गरे मैले बाँच्नु सार्थकता छैन। सन्तान नहुनुको दुःख जसलाई परेको छ उसलाई थाहा हुन्छ। सन्तान नहुनुको पीडा जसले भोगेको हुन्छ उसलाई थाहा हुन्छ कति पीडा हुन्छ भनेर कति दुःख हुन्छ भनेर। बिचारा एक दिन मर्न भनेर घरबाट निस्किहाल्नुहोस्। अति भएपछि व्यक्तिले के गर्छ भन्दा मर्न सोच्छ। जब साह्रै धेरै दुःख पर्छ नि केही गर्न पनि हात लाग्दैन जहिले दुःखै मात्रै हुन्छ। कहिले सुखको अनुभूति प्रकट गर्न सकेन भने त्यति बेला उसले मर्न सिवाय अर्को केही पनि सोचेको हुँदैन बिचरा। यी पढेर पनि विद्वान भए तापनि तर आज यिनले विचार गरे सन्तान नभएर मैले बाँच्नुभन्दा बरु मर्नु उचित छ भनेर मर्न भनेर जङ्गलमा गए। बिचरा साह्रै ठुलो दुःख भयो। मर्नका लागि निस्के घरबाट गए जङ्गलमा। जाने बित्तिकै मध्यान्तरको 12 बजेको घाम लागिरहेको थियो साह्रै प्यास लाग्यो पानी पिउनु पर्यो भनेर यसो गए जलाशय खोज्दै नदीमा पुग्न लागे। हातमा जल उठाएर खाना खोज्छन् आँखाभरि आँसु भयो। हे भगवान मैले के गल्ती गरेको थिएन आज मलाई यो सजाय दिनुभयो प्रभु। कुन जन्मको गल्ती गरेको थिएन यो मलाई सजाय दिनुभयो प्रभु। आखिरमा मेरा घरमा एउटा सन्तान भइदिएको भए त हुन्थ्यो नि। न पुत्र वा न पुत्री वा न पुत्र छ न पुत्री छ साह्रै ठुलो पीडा भयो। हे दैव आज म जस्तो पापी यो संसारमा अरूको को जन्मेको होला र साह्रै ठुलो दुःख पाएर हातमा पानीले बिचरा पिउन सकेनन्। अब के गर्ने होला कसो गर्ने होला। त्यति बेला यस्तो हातमा पानी उगाएका ती ब्राह्मणलाई एकजना यति यानि कि यति भनेको सन्यासी आउन लाग्नु भएछ। सन्यासी आउनुभयो यसो परेबाट हेर्नुभयो हातमा जल लिएर रोइरहेका ती ब्राह्मणलाई देख्ने बित्तिकै अत्यन्त आर्त भएर सोध्न लाग्नुभयो बाबु तिमीलाई के भयो। कथम रोदेश विप्रात्वा कादे चिन्ता बलियसे परतम सत्वरमय स्वस्थ दुःखस्य कारण। बाबु कथम रोदिसी विप्रात्वा के भएर तिमी रोएका हे ब्राह्मण। काते चिन्ता बलियसी के को चिन्ता पर्यो तिमीलाई। परतम सत्वरमय बताऊ सत्य कुरा के हो। स्वस्थ दुःखस्य कारण तिम्रो दुःखका कुरा के हो भन बाबु भन के हो तिम्रो दुःखका कुरा। कतै तिम्रो दुःखलाई म हरण गर्न सक्छु कि बाबु भन। भन्ने बित्तिकै त झन् ठुला ठुला स्वरमा रुन लाग्नुभयो। भन्नुभयो हे प्रभु
किम्ब्रमे मेरे दे दुखा पूर्व पापे न संचिता मदिया प्रोवजातोया कवशमुपभुञ्जते। कसरी बताऊ ऋषि आजलाई मेरा दुःखका कुरा कसरी भनौँ र? मलाई जस्तो दुःख त कसलाई परेको होला र, मलाई जस्तो पीडा त कसलाई भएको होला र आजसम्म प्रभु। पूर्व पापे न संचिता, अरूले त जहिले पुण्यलाई सञ्चय गरेका हुन्छन्, तर मैले त पूर्व जन्ममा पापै पापलाई सञ्चय गरेको रहेछु प्रभु। पापै पापलाई मैले बटुलेको रहेछु। मरिया पूर्वजातोया, मैले दिएको न त पितृले ग्रहण गरे न त देवताले ग्रहण गरे प्रभु। आज साह्रै दुःख छ। म त तम नैव गृह्णन्ति प्रीत्य देवादिजातया, न देवता खुसी भए न मेरा पितृ खुसी भए। प्रजा दुखी न शून्योहम प्राणम दत्तमिहागत प्रभु। मेरा सन्तान नभएर सन्तति नभएर म त प्राण त्याग्न भनेर आएको प्रभु। प्राण त्याग्न भनेर आएको, मर्न भनेर आएको। कसरी भनौँ म हजुरलाई? के गर्नु प्रभु? जीवितं प्रजाहेन विग्रहं च प्रजा विना धिक्खनं चानपत्यस्य धिक्कुलां सन्तति विना। धिक्कार छ मेरो जीवनलाई। प्रजाहीन जब मेरा सन्तानै छैन भने मेरो जीवनको के चरितार्थ भएर? धिक्कार छ मेरो जीवनलाई, धिक्कार छ मेरो कुललाई, धिक्कार छ मेरो धनलाई। आज मलाई धिक्कार छ भनेर आफूलाई धिक्कार गर्न लागे प्रभु। कसरी चित्त बुझाउँ म? ठिक छ, मेरा घरमा सन्तान त छैन, तर कम से कम मैले पालेको गौ माताले पनि त दुग्धपान गराएको भए हुन्थ्यो नि। न त आजसम्म गौ माताले आज दुग्धपान गराउनु भएको छ, न त मैले रोपेका बिरुवाले आजसम्म फल खाएका छन्। कसरी भनौँ ऋषि? हजुरलाई म कसरी भनौँ? मैले बाँच्नुको कसरी अर्थ छ र? मैले मर्ने सिवा अर्को छैन भन्ने बित्तिकै विचार सम्झाउन लाग्नुभयो। हेर अब गृहस्थ जीवन त साह्रै दुःख छ। गृहस्थमा जति दुःख छ नि सन्यासमा अति आनन्द छ बाबु। त्यसले गर्दा तिमी सन्तान नभन। सन्तान त दुःखदायक हो, साह्रै ठुलो पीडा हो। किन? नानीले खाएन भने पनि दुःख हुन्छ, धेरै खायो भने पनि दुःख हुन्छ, धेरै सुत्यो भने पनि दुःख हुन्छ। हेर अत्यन्त जन्मदेखि मरणसम्म दुःखै दुःख हुने यस्तो गृहस्थ जीवनमा तिमी किन फस्न खोज्छौ र बाबु? हेर सन्यासी भन, यसमा जति सुख छ नि त्यस्तो सुख केहीमा पनि छैन भनेर यसरी सम्झाउन लाग्नु भयो। समयको अन्तराल भयो, अब के गर्ने होला? तर आखिरमा किन मान्थे र पढेका विद्वान थिए ब्राह्मण, मलाई दिनुहुन्छ भने सन्तान दिनुहोस् प्रभु। मैले त सुनेको छु सन्यासीले चाहना गरे भने नभएकालाई पनि बनाइदिन्छ भने मेरो सन्तान नभएर के भएर हजुरले मलाई सन्तान प्रदान गर्नुहोस् भनेर बिचरा आँखाभरि आँसु पारे। सन्यासीले यस्तो भाग्यफल हेर्नुभयो, एक जन्म होइन 7 जन्मसम्म सन्तान छैन भाग्यका रेखाले बताइरहेको छ। भनिदिनु भयो बाबु, तिम्रो एक जन्म होइन 7 जन्मसम्म सन्तान छैन भने तिमीलाई कसरी दिन सक्नुला र? बिचरा आँखाभरि आँसु छ। अब के गरौँ? त्यति बेला भन्न लागे दिनुहुन्छ भने मलाई सन्तान दिनुहोस्, होइन भने हजुरको अगाडि म प्राण त्यागिदिन्छु। तर पनि सम्झाउन लाग्नुभयो बाबु, यसो नभन, हेर यसो नभन, गृहस्थ जीवनलाई परित्याग गर। त्यति बेला भन्थे आखिरमा सन्ततिलाई तिमी किन सन्तति भन्छ? यो दुःखदायक हो। बिचरा पढेका विद्वानले भन्थे प्रभु तपाईँलाई के थाहा छ सन्तानको सुख कस्तो हुन्छ भनेर? सन्तानको सुख कस्तो छ भनेर तपाईँलाई के थाहा छ र? मृषा वदन्ति लोकोया चन्दनं किल शीतला पुत्रगात्र सपरसस्य चन्दनमतिरिच्यते। त्यति बेला भन्थे हेर्नुहोस् ऋषि, यदि काहीँ कतै काम गर्न गएका बेलामा मध्यान्तरको 12 बजेसम्म न पानी खान पाएको छ, न अन्न खान पाएको छ, भोकले आकुल भएको, तिर्खाले आकुल भएको व्यक्तिलाई बाटामा कसैले मिठो वचन बोल्दियो भने त मन पर्दैन। कसैले ल्याएर निधारमा चन्दन लगाइदियोस्, त्यो शीतलता प्रदान गर्दैन। तर टुकुर टुकुर हिँड्ने नानी, त्यो त्यही बोल्ने नानी आज घरमा जाने बित्तिकै आमा बाबा हजुर कहाँ गएर आउनुभयो भनेर काखमा लडी बडी गरे भने हो त्यो जस्तो आनन्द
चन्दनम न अतिरिच्यते, त्यो श्रीखण्ड चन्दनले पनि दिन सक्दैन। हेर तिमीलाई के थाहा छ र ऋषि, तिमीलाई के थाहा छ गृहस्थ आश्रममा कति आनन्द छ भनेर। दिन्छौ भने मलाई सन्तान देऊ, होइन भने तिम्रो अगाडि प्राण म त्यागिदिन्छु, तिमीलाई ब्रह्म हत्या लाग्नेछ। बिचरा ऋषिलाई अब के गर्ने कसो नगर्ने आपत परो। अब प्राण त्याग्दै भने त ब्रह्म हत्या लाग्छ, अब ठुलो पीडा हुने भयो। अब के गरौँ, म कसो गरौँ, आज म किन यहाँ आएछु भनेर बिचारा ऋषिले दुःख मारे। अन्तिममा केही लागेन, एउटा सुन्दर फल निकाले, अभिमन्त्रित गरेर भने बाबु तिमीले पत्नीले 1 वर्षसम्म नियमलाई पालना गर्नुपर्छ, शौच रहनुपर्छ, सत्य बोल्नुपर्छ, एक साथ मात्रै भोजन ग्रहण गर्नुपर्छ, दिवा सत्रमा सुत्नु हुँदैन, काम क्रोध लोभ मोहलाई त्याग्नुपर्छ। यदि यो नियमलाई पालना गरिन् भने तिम्रा पत्नीले सुन्दर पुत्रको जन्म दिनेछिन्, तर यदि नियमलाई पालना गरिनन् भने कुपुत्र जन्मिनेछ भनेर सुन्दर फल प्रदान गरिदिनु भयो। बिचारा ब्राह्मणले हातमा पाउने बित्तिकै हत्ता गर्दै घर आए। उनलाई सन्तानको चाहना थियो, अरू केहीको मतलब थिएन। हत्ता बताएर आफ्नै पत्नीलाई हातमा राखिदिए, तर ऋषिले भनेका थिए लगेर पत्नीलाई खुवाउनु, हातमा दिनु भन्नुभएको थिएन, लगेर पत्नीलाई खुवाउनु भनेर भन्नुभएको थियो। अब लिएर आउने बित्तिकै त के गर्ने, राखिदिए हातमा। आफू गए भिक्षावृत्ति गर्नका निमित्त, भिक्षा माग्न भनेर गए। समय अन्तराल भयो, बिचरा यिनै पत्नीले हातमा फल पाउने बित्तिकै साह्रै कुतर्क गर्न लागि। आउनुहोस् एउटा सुन्दर भजनलाई श्रवण गरौँ। तत्पश्चात तिनै कुतर्क कस्तो गर्दै रहेछन्, त्यो के कारणले गर्दै रहेछन् अनि के हुँदो रहेछ, ती पावन कथा प्रसङ्ग हामी श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान की। झम झम नाची तुमको पीनी, कृष्णा जी को बंसी को धुन सोनी। झम झम नाची तुमको पीनी, कृष्णा जी को बंसी को धुन सोनी, कृष्णा जी को बंसी को धुन सोनी। प्रभु भातौ पर गईता बंसी दीनी बाजो पर गईता। हो प्रभु भातौ पर गईता बंसी दीनी बाजो पर गईता। छम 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 नाचे गोपी गोपीनी, कृष्णा जी को बंसी को धुन सोनी, कृष्णा जी को बंसी को धुन सोनी। राधे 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 सबले भन्नुभयो, राधे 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 राधे। यसरी आज बिचरा फल ल्याएर आफ्नै पत्नीलाई दिए। खुवाउनु भनेको थियो तर खुवाएनन्। हेर्नुहोस् दुःखको कुरा। लगेर आफ्नै पत्नीलाई खुवाउनु भनेको थियो, दिनु भनेको थिएन। अब के गर्ने होला, साह्रै ठुलो आपत परो। बिचरा यिनै धुन्दुलीलाई के गर्ने होला, कसो गर्ने होला, नियमका कुरा सबै भनिदिनु भयो। अब त अत्यन्त कुतर्क गर्न लागि। अब के गरौँ, कसो गरौँ, सत्य बोल्नुपर्छ, दयाको भावना हुनुपर्छ। अनि सत्य बोल्न कहिले सक्दैनथिन्। के गर्ने, दिनमा 100 वटा नहाटी हुँदैन थियो। अब उनलाई झुटो नबोली ठाको फस्दैन थियो। अब के गर्ने, अनि त्यसमा पनि 1 वर्षसम्म नियमलाई पालना गर्नुपर्छ अरे। म त यो काम गर्दिनँ भन्दै बिचरा उच्च स्वरमा रुन लागिन्। बिचरा साह्रै ठुलो के भन्छन्, अहो चिन्तामा मोत्पन्न फलम चाहन भक्षये। अब त बिचरा भन्न लागिन्, म के गरौँ, यो फल खायो भने त गर्व रन्छ रे। हे प्रभु मेरो चिन्तालाई कसले दूर गरिदिन्छ, हे दैव भनेर रोइ कराइ गर्न लागे। गाउँका साथी आएर सोध्न लागे, होइन धुन्दुली के भयो तिमीलाई, किन रोएको भनेको, हेर न हाम्रा पति कहाँ गएका थिए कोनी, कसले दियो कोनी एउटा फल, यो फल खायो भने त गर्व रहन्छ रे। हेर म त खाँदिनँ। हेर्नुहोस् कुतर्क गर्न लाग्यो। त्यति मात्रै के हो र भन्न लाग्छ। फल गर्भेण गर्भस्य गर्भिण दरवेदिता स्वल्प भक्षम ततो
शक्ति गृह कार्यम कथां भवे। यो फल खायो भने त गर्भ रहन्छ अनि गर्भ रह्यो भने के हुन्छ पेट बढ्छ अनि पेट बढ्यो भने के हुन्छ थोरै खानुपर्छ अनि मलाई 3 छाक नखाइकन हुँदैन अनि थोरै खाना हुँदैन यति खानुपर्छ अनि थोरै खाएपछि गृह कार्यम कथां भवे। मेरो घरको काम चाहिँ कसले गरिदिन्छ म त यो फल खाँदिनँ बिचरा कुतर्क गरेर लाग्यो। त्यति मात्रै काम र ल ठिक छ यो त सौला अरे यदि दैवत घाटी कुनै दिन हाम्रा घरमा ढाका आयो भने सबैजना फुत्ता फुत्ता फलेर भाग्छन् अनि त्यति बेला मैले चाहिँ के गर्नु पलायत गर्मिणी कथा म गर्मिणी स्त्रीले के गर्न फाल्न पनि सक्दिनँ सबैजना भागिहाल्छन्। ल त सौला अरे सुखदेव जस्तो 12 वर्षसम्म चाहिँ अनि पेटैमा बसिरह्यो भने मैले के गर्ने यो दुःखमा सहदिनँ म त खाँदै बिचाराको तर्क गरेर लागे। आत्मदेव ब्राह्मण आयो घुम्दै घरमा पत्नी फल खायो सोधे नि बिचारा विश्वास गरे नि पत्नीलाई के भन्छन् हेर न कति सोध्नु हुँदो रहेछ कहाँ गएर एउटा फल ल्याउनु भएको थियो खाइस अरू पनि ल्याउनु न अरू पनि खाइदिन्छु मुखाले हेर्न कस्तो ठिक्क पारे तर के गर्ने लुकाएर राखेको थिएँ खाकी छैन। अब त त्यति मात्रै कहाँ हो र अब त फेरि भिक्षा माग्न जानु भयो अब के गर्नु ल ठिक त तँ त सौला अरे यदि 1300 परेर बसिदियो भने चाहिँ नि त तदामे मरणम भवे मेरो त मरण हुन्छ अनि म के गर्छु यस्तो फल खानु म त खाँदिनँ त्यति मात्रै कहाँ हो र। प्रसव अवस्था चाहिँ नि साह्रै दुःख हुन्छ अरे प्रसुतौ दारुणौ दुःखम सुकुमारी कथम सहे। हेर प्रभु म यति राम्री छु यति सुन्दरी छु अनि त्यो प्रसव अवस्थालाई कसरी मैले सहन गर्न सकला म त फल खाँदिनँ त्यति मात्रै कहाँ हो र। यदि सत्य बोल्नुपर्छ अरे मलाई सत्य बोल्नै आउँदैन नढाटिकन खाएकै पत्दैन अनि सोच रहनुपर्छ अरे जाडामा कसले नआइदिने म त नुहाउन पनि सक्दिनँ यो फल मैले खानुभन्दा नखानु बेस भनेर मनमा कुतर्क गर्न लागे। ल ठिक छ त सौला अरे लालने पालने दुःख प्रसूताय सवरदते बन्द्या वा विधवा नारी सुखे चेति मे मति। अनि त्यति मात्रै हो र ल ठिक छ म घरमा बिरामी भयो भने नि मेरा ननन्दहरू कुदेर आउँछन् मेरी बाबुजीलाई सारा गाह्रो गरौँ भनेर ठिक्क पार्नु अनि ननन्दा सम्भरे तदा भयभरका सम्पत्ति चाहिँ पोको पार्छन् अनि सुइकुच्चा ठोक्छन् मैले भरे के खाने म त यो काम गर्दिनँ हेर्नुहोस् न ननन्दको कति डर छ आफ्नी बहिनी चाहिँ प्यारी हुन्छन् अरे माइतका नि घरका चाहिँ टाढा हुन्छन् अरे क्या एकचोटि भन्दैन न राधे राधे सबैले भन्नुला राधे राधे मैले भने होइन नि मसँग नरिसाउने भागतले भनेको ननन्दा सम्हरे तडा ननन्द भनेको आफ्ना पतिका बहिनी अनि भाउजू बिरामी भई भनेर सेवा गर्न आउँछन् अरे अनि भाउजू केही पनि देख्दिन सक्दिनन् बिचरा भयभरका सम्पत्ति कुम्लो कुटुलो कस्छन् अनि सुइकुच्चा ठोक्छन् मैले के खाने यो दुःख सहदिनँ म त्यति मात्रै कहाँ हो र। यदि लालने पालने दुःख साह्रै दुःख हुन्छ अरे नि लालन पालन गर्न अनि आछी गर्छन् लुगा धुनु पर्यो अनि नुहाइदिनु पर्यो यो दुःख सहनुभन्दा त बन्द्या वा विधवा नारी सुखी ने जितिमे मति मेरा मतमा त बन्द्या वा विधवा नारी ने सुखी छ म त यो फल खाँदिनँ बिचरा कुतर्क गरी अनुहार यत्रो भयो अब के गर्ने पतिले थाहा पायो भने ढाड भाँच्छन् अब के गर्ने साह्रै ठुलो चिन्ता पर्दै थियो दुर्बला दिन दुःखी न यनुजे करवाणी कि दुर्बल भइरहेको थियो शरीर चिन्ता परिरहेको थियो त्यति बेला माइतकी बहिनी आइछिन् हेर्नुहोस् है। अब माइतकी बहिनी त प्यारो हुन्छ अरे नि त्यसैले माइतको चाहिँ नि कुइ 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 गर्ने आयो भने नि राम्रो हुन्छ हो कि विचार गर्नुहोस् न। अब त यहाँ त्यस्तै हुन लाग्यो माइतकी बहिनी आउन लागे अब के गर्ने यसो परैबाट हेरिने कदा भगिनी तस्यात् तद्गृहं सुयचयमः यसो हेरेको त बिचारा दिदी त साह्रै दुख्ली पत्ली भइसकेकी छन् सोध्न लागि छन् होइन दिदी के भयो तपाईँलाई होइन के को चिन्ता लिएर बस्नु भएको यतिका चिज घरमा बनाएर खानु नि
फु गर्दा लड्ने भएर बस्नु भएको छ। के भयो भनेको त बेचारा के भन्छ दिदी, भन्छस् नि बहिनी मलाई जस्तो दुःख त कसलाई परेको छ, मलाई जस्तो दुःख त कसलाई परेको छ र, के पर्यो त्यस्तो दुःख। हेर न तेरा भेना काँको काठे पनि एउटा फल लिएर आएछन्, हेर न यो फल खायो भने त गरम रहन्छ अरे, हेर्न म त खाँदिनँ म त खाँदिनँ, हेर्न साह्रै दुःख छ। राम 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 दिदी, यति सानो कुरामा पनि चिन्ता लिएर हुन्छ, किन चिन्ता लिनु भयो? आखिरमा तपाईँका ज्वाइँका साह्रै धेरै सन्तान छन् अनि भर्खरै पनि पेटमा 3 महिनाको बच्चा छ। हिजो मात्रै सिम्ताममा भिडियो एक्सरे गरेको छोरै रहेछ, छोरै रहेछ। अनि किन दुःख मान्नुहुन्छ? तपाईँका ज्वाइँ धनका लोभी छन्। अघि हेर्नुहोस् त ननन्दले चोर्छिन् भनेर डर थियो नि, अब आइताकी बहिनीले भन्दैछ तपाईँका ज्वाइँ सम्पत्तिका लोभी छन्, त्यसले गर्दा हजुर चिन्ता नगर्नुहोस्। आखिरमा सन्तान जन्मेपछि म पठाइदिन्छु ज्वाइँलाई, हजुर सम्पत्ति पोको पार्नु, सन्तान राख्नु, सम्पत्ति दिनु, के को चिन्ता? किन दुःख मान्नुहुन्छ? हजुरले चिन्ता लिनु पर्दैन। अनि यो फल चाहिँ के गर्नु? आम्मा दिदी यति सानो कुरामा पनि चिन्ता। तपाईँका गाईले अहिलेसम्म दुध खाएको छैन, अहिलेसम्म दुध खाएको छैन, परीक्षा पनि हुन्छ लगेर गाईलाई खुवाइदिनु, कुरो त ठिकै हो। अब त त्यति भनिन् ल ठिकै छ। अनि पछि बच्चा जन्मेपछि सन्तान 5 गाले गराउँछ भन्ने बित्तिकै त्यो बहिनीले भने किन चिन्ता गर्नुहुन्छ दिदी, हजुरले चिन्तै नगर्नु। कसै कसैको त 7 महिनामा पनि बच्चा जन्मिन्छ, अनि अहिले 3 महिनाको छ, अब 7 महिनामा त मेरो जन्मिहाल्छ। अनि त्यति बेला ल्याएर दिनुहुन्छ, अनि भेनालाई भन्नु मेरो त स्तन आएन म के गरौँ भन्नु त्यति बेला। अनि तपाईँले आफै भन्नु मेरो बहिनीको 8 महिनाको गर्भ खेर गयो अरे, मेरो बहिनीलाई बनाउन भन्नु, अनि मेरो छोरो म हुर्काइहाल्छु, हजुरलाई के को चिन्ता? हेर्नुहोस् त महाभारत सिर्जना भयो। अब के गर्ने? त्यति बेला दिदीले भनिन्छ ल ठिकै छ त्यो कुरा त सबै सौला। अनि पेट चाहिँ कसरी देखाउने? पेट देखेन भने त्यसै बच्चा मात्र भन्दा मार्दैन उठेर भनिन्छन्, बाठी रहेछन्। अब त भनिन्छन् बहिनीले किन चिन्ता गर्नुहुन्छ दिदी, हजुरले विचार चाहिँ पुऱ्याउनु नि। फेरि कस्तो विचार? जहिले कपडा पेटमा लगाउनु, सपक्क बाँध्नु, अनि जहिले भेनालाई भन्नु म काम गर्न सक्दिनँ, एउटै काम गर्ने राखिदिनु भन्नु, अनि कोठामा बस्नु, फेरि पछाडिबाट कपडा निक्लेर अनि मार्ला फेरि भेनाले। रेस्टको कति बाठी छ। अब त हराइ छिन्, त्यति मात्र कहाँ होला, ठिकै छ भने अब त गइन् बिचरा बहिनी। यता अब त्यसै गर्नु पर्यो नि बिचरा। अब त कपडा लगाउन लागि छिन् भयो भरका नि, सबै कपडा भेला पार्दै लगाइन्। 1 महिनाको भयो, फेरि अब अर्को महिना चाहियो नि भयो भरका। अब फेरि खोजिन् सिरानेका खोल, यता बेडका कभर सबै भेला पारिन्, लगाइ 2 महिना भयो। अब 3रो महिना भयो, फेरि त्यस्तै भयो भरका लुगा कपडा लत्ता कपडा भेला पारिन्। अब त हुँदा हुँदा भएको कराई नै ल्याएर लगाइछन् ल भनेर। 7 महिनाको पार्नु भयो, छैन कपडा सकिए, कराई नै ल्याएर लगाइछन् ड्याममा लाजा भनेर। अब त बित्दै थियो, उता 7 महिना पुरा भयो। 7 महिना पुरा हुने बित्तिकै के भयो? उता छोरो जन्मियो। अस्ति भिडियो एक्सरे गरेको थियो नि त सिम्ताममा, अब त छोरो जन्मियो। अब त उता छोरोलाई पोको पारिछन्, पठाइने बितारा यता भाइभरको सम्पत्ति धन्दुलीले भेला पारिन। अघि त ननन्दले चोरेर लान्छन् भन्ने डर थियो नि, माइतकी बहिनीलाई दिन त डर लाग्दैन रहेछ नि त। हेर्नुहोस् न भाइभरका पोको पारिछन्। अनि आयो बिचरा ज्वाइँ नानी लिएर, नानी एक हातले थापे, अर्को हातले सम्पत्ति बोके, सुइकुच्चा ठोके। अब के गर्ने? फेरि त फाल्नु पर्यो नि, खोलेर हात खुट्टा फाल्नु पर्यो नि, भएर थाहा पाउँछ। छिटो छिटो गरेर कोठामा फाल्न थालिन्छन् यसो गर्दै। अब त नभन्दै के गर्ने? अब रोइ कराइ गर्न लागेन, व्यथा पनि लागेन, त्यतिकै नानी जन्मिहाल्यो। अब के को चिन्ता भयो? बिचरा रोइ कराइ गरिन्। यता आत्मदेव ब्राह्मणले थाहा पाए, सबै गाउँवासीलाई थाहा भयो आत्मदेवका घरमा सुन्दर बालक भयो अरे भन्ने बित्तिकै बधाई दिन सबैजना आउन लागे। सबै गाउँवासी भेला भए। आज आत्मदेवका घरमा साक्षात भगवानका स्वरूपको पुत्र जन्म्यो भनेर खुसी भए, तर कस्तो पुत्र जन्म्यो थाहा छैन। अब के गर्ने? यता धुन्दुलीले भनिन्छन् हे स्वामी मेरो त स्तन आएन, म के गरौँ? त्यति बेला भयो हामी भाइ ल्याक्टोजिन खुवान भन्थ्यो होला है, के गर्नु थिएन होला त्यति बेला, स्यालेक्स लाएर खुवान भन्थ्यो होला नि, थिएन। अब के गर्नु? अब बिचरा आत्मदेवले भन्नुभएछ किन चिन्ता गर्छु, के गरौँ त अब भन्ने बित्तिकै त बिचरा धुन्दुलीले भनिन्छन् स्वामी मेरो बहिनीको त 8 महिनाको गर्भ खेर गयो अरे प्रभु, त्यसैले गर्दा मेरी बहिनीलाई बोलाउन, उनले अवश्य पनि स्तनपान गराउँछिन् भनेर नभन्दै बोलाउन लागे। उनैको छोरो थियो, आइन् स्तनपान गराउन लागिन्।
छोरो बढ्दै बढ्दै गयो। 11 दिनको भएपछि नामकरण संस्कार गर्ने समय आयो। अब नामकरण संस्कार गर्नका लागि आत्मदेव ब्राह्मण बस्नुभयो। नामकरण संस्कार नाम राख्न आँट्नु भएको थियो। धुन्दुलीले भित्रबाट भन्न लाग्यो, खबरदार पतिदेव, 9 महिना गर्भमा राखेर जन्म दिने म नाम चाहिँ राख्ने तपाईँ हुँदैन, नाम राख्न मैले पाउनुपर्छ। यसो विचार गरे कुरो त ठिकै हो। ल ठिकै छ नि त तिमी नै राखेन भनेको त के राखेछन्? आफ्नो जस्तो नाम त्यस्तै छोराको धुन्धुकारी राखेछन्। हेर्नुहोस् अब धुन्धुकारी, धाम धाम धुन करो दिदी धुन्धुली, अब त्यस्तै छोरो धुन्धुकारी। कहिलेका हाम्रा बाले पनि भन्नुहुन्थ्यो त धुन्धुकारी होस् क्या भनेर। विचार गर्नुहोस् न, अब के गर्ने? बिचरा छोरो बढ्दै बढ्दै गयो। 3 महिनाको भयो। उता गौमाताले सुन्दर बालकको जन्म दिनुभयो। अत्यन्त सुन्दर, कस्तो धेनुवा बाला प्रसोदस्तो देवरूपेति कौतुका गोकर्णं दोषतम दृष्ट्वा गोकर्णो नाम चाकरे। हेर्दा गाईका जस्ता लामा लामा कान, तर स्वर हेर्दा सबै मनुष्यको जस्तो। गाउँवासी सबै हेर्न आए, सबैजना रमाई रमाई आए। आज नहुँदा एउटै सन्तान थिएन, आज हुँदा गाई माताले पनि सुन्दर पुत्रको जन्म दिनुभयो। आत्मदेवको गृहस्थ जीवन आश्रम राम्रो हो। सबैजना भेला भए आए। अब के नाम राख्ने त? यस्तो विचार गर्नुभएको कारण नै आत्मदेव ब्राह्मणले लामा लामा गाईका जस्ता कान भएकाले गर्दा गो भनेको गाई, कर्ण भनेको कान, गाईका जस्ता लामा लामा कान भएका कारणले गर्दा इनको नाम राखिदिनु भयो गोकर्ण महाराज के, भक्तवत्सल भगवान के। नाम रह्यो गोकर्ण। क्रियत काले न तो जातो तरुणो तनया भो गोकर्ण पंडितो ज्ञानी धुन्धुकारी महाखला। अब त दुवैजना बढ्दै बढ्दै गए। धुन्धुकारी दाजु गोकर्ण भाइ भए। अब त बढ्दै बढ्दै गोकर्ण बिचरा पण्डित भए। पण्डित भनेको के हो? सत असत विवेचना बुद्धि भएको, अर्कालाई ज्ञानका कुरा दिन सक्ने, अत्यन्त दिव्य भावना भएको त्यस्ता परम पुरुषलाई भनिन्छ पण्डित। अब गोकर्ण त पण्डित भए, तर धुन्धुकारी भयो। महाखल भनेको पापी, दुराचारी। त्यति मात्रै कहाँ र, अब त चोरी डकैती गर्नेवाला भयो। बाटामा कसैले रुमुक झुमुक लागा देखो भने यस्तो छल्थ्यो अरे, छलिन्थ्यो अरे। अनि छेउमा आयो नि च्याप पक्रिन्थ्यो, लुट दिन्थ्यो अरे लाख भनेर। त्यस्तो खालको हुन लाग्यो। त्यति मात्रै कहाँ र, हुँदा हुँदा साना केटाकेटी भेट्यो भने त च्याप पक्रिन्थ्यो, भोइत्र हानिदिन्थ्यो अरे ला भनेर। त्यस्तो खालको पापी हुन लाग्यो। अब त बाउले कमाएको सम्पूर्ण सम्पत्ति बेचेर खान लाग्यो। कुसङ्गतमा फस्न लाग्यो। हेर्नुहोस्, सङ्गत सबैको गर्नुपर्छ, तर सङ्गतमा कहिले फस्नु हुँदैन। त्यसमा पनि कुसङ्गतमा फस्यो भने जीवनको चरितार्थ कहिले पुरा हुँदैन। हेर्नुहोस्, कुसङ्गतमा लाग्यो भने हाम्रो जीवनको चरितार्थ पुरा हुँदैन। आज धुन्धुकारी कुसङ्गतमा लाग्यो, खाने नखाने कुरा खान लाग्यो। आज कुकुरका सङ्गत गरेर हिँड्न लाग्यो। सब हस्तेन भोजनम के गर्थ्यो अरे, मुर्दा जलाका ठाउँमा जान्थ्यो अरे, अनि हातले चलाउँथ्यो अरे मुर्दा र आएर त्यही हातले खान्थ्यो अरे। त्यस्तो खालको पापी हुन लाग्यो। बिचारा हिजोसम्म त आत्मदेव ब्राह्मणलाई के भन्थे सबैले? गुरुजी, पण्डितजी भन्थे। आज त चोरका बाउ भन्न लागेलो। हेर्नुहोस् त, कुन बाबु आमाको रहर हुन्छ र छोराछोरी बिग्रियोस् भनेर? कुन बाबु आमाको चाहना हुन्छ र छोराछोरीले कुकर्म गरून् भनेर? कुन बाबु आमाले चाहन्छन् र सन्तति बिग्रेको हेर्न? तर आज समाजको हेर्ने नेचर हेर्नुहोस् कस्तो छ। त्यही छोरा डाक्टर भयो भने फल्नाका छोरा डाक्टर भयो अरे भन्छन्, फल्नाका छोरा इन्जिनियर भयो अरे भन्छन्। तर त्यही छोरा बिग्रियो भने आज त्यही फटाको बाउ भनेर बाउ आमा चिनिन्छन्। के गल्ती गरेको हुन्छ र बाबु आमाले? आखिरमा कुन बाबु आमाले छोराछोरीलाई नराम्रो कुकर्म गर भनेर सिकाएको हुन्छ र? बिचरा आज आत्मदेवले पनि बाँच्नुको सार्थकता भएन। गाउँ समाजमा आज आत्मदेवलाई देख्ने बित्तिकै ढोका थुन्न थाले। पापीको बाउ भन्न लागे, आज फटाका बाउ भन्न लागे। बिचारा आत्मदेवले विचार गर्नुभयो, यस्तो कुपुत्रको बाबु भएर बाँच्नुभन्दा त मर्नु धिक्कार छ। यस्तो कुपुत्र जन्मिनु भन्दा त बरु मेरी पत्नी बन्ध्या भएको ठिक थियो भनेर बिचारा दुःख भाग्न लागे। आँखाभरि आँसु आउन लाग्यो। हिजो ती सन्यासीले भनेका कुरा आउन लागे।
मनमा खेल्न लागे गृहस्थ आश्रम त दुःखदायी हो भनेर कति सम्झाएका थिए बिचरा। आज त्यो कुरालाई स्मरण गर्न लागे, साह्रै ठुलो दुःख हुन लाग्यो। छोराछोरीले गरेका कुकर्मले गर्दा बाबु आमाले दुःख भोग्नुपर्छ, प्राण त्याग्नुपर्छ। आज यहाँ पनि आत्मदेवले प्राण त्याग्ने सिवाय अर्को केही पनि रहेन। साह्रै ठुलो पीडा भयो। त्यति बेला भन्न लागे कतिष्ठामि कगच्छामि कुमे दुःखम व्यपोहति प्राणम त्यजामि दुःखेन हा कष्टम मम संस्थिता। कसको धन कसको आज हे प्रभु कतिष्ठामि कगच्छामि, म कहाँ जाऊँ, म के गरौँ, म हजुर हे प्रभु मेरो दुःख व्यपोहत, कसले मेरो दुःखलाई नष्ट गरिदेला प्रभु। प्राणम त्यजामि दुःखेन, आज मैले प्राण त्याग्नु भएको अर्को केही पनि रहेन भनेर साह्रै ठुलो दुःख गर्न लागे। कष्टम मम संस्थिता, मैले कष्टै कष्टलाई मात्रै आज धारणा गरेको रहेछु प्रभु भनेर साह्रै ठुलो पीडा हुन लाग्यो। म पढेर पनि विद्वान भएन छु, म त पढेर मात्रै हुँदैन रहेछ। आज ठुलो आपत्ति हुन लाग्यो। भन्न लागे असार खलु संसार दुःख रूपी विमोहका सुख कस्य धनम कस्य स्नेह वाञ्छलते निशम। यो त असार रूपी संसार रहेछ। यता दुःख रूपी विमोहका दुःखलाई बढाउने वाला रहेछ, मोहमा फसाउने वाला रहेछ। सुख कस्य धनम कस्य, कसका छोरा कसका धन, यता निया वाञ्छलते निशम। यता माया ममतामा फसाउने वाला चिज मात्रै रहेछ प्रभु। अब मेरो दुःखलाई कसले हटाइदिन्छ? म त अँध्यारो कुवामा लडेको रहेछु, बाँधिएको रहेछु। आज सर्वमूर्ख भएर बाँचेको रहेछु। कर्मणा पतितो नून मामो धर्म दयानिधि। आज मलाई कसले उद्धार गर्छ हे प्रभु? दैव मेरो उद्धार गर्ने को छ भनेर बिचरा साह्रै धेरै आत्मदेवले विहल गर्न लागे। आज साह्रै धेरै दुःखी हुन लागे। आखिरमा छोराछोरीले गरेको कुकर्मले गर्दा बाबु आमाले प्राण त्याग्नुपर्छ। नराम्रा कुसङ्गतमा फसेका कारणले गर्दा बाबु आमाले प्राण त्याग्नुपर्छ। कति दुःख गरेर यो धरतीमा जन्म प्राकट्य गराउनु भएको छ। अनि हामीले कुकर्म गरेर आज तिनै बाबु आमालाई प्राण त्याग्ने बनायौँ भने हाम्रो जीवनको चरितार्थ कहिले पुरा हुन्छ र? बिचरा आज धुन्धुकारी त्यस्तै खल हुन लाग्यो, पापी हुन लाग्यो। अन्तर्गत त्यति बेला गोकर्णले आएर भन्न लाग्नुभयो पिता आखिरमा यो संसार त के हो र? यो त नष्ट हुने संसार हो, यो त अत्यन्त नष्ट हुने शरीर हो। त्यसैले गर्दा प्रभु हजुर त पढेको विद्वान हुनुहुन्छ। धर्म भजस्व त्यता लोक धर्म, धर्मलाई भज्नुहोस्, लोक धर्मलाई परित्याग गर्नुहोस्। पढेको विद्वान हुन्छ, जङ्गलमा गएर दशम स्कन्धका यिनै भागवतका पाठ पारण गरेर आफ्नो जीवनको चरितार्थ पूरा गर्नुहोस् पिता। यो संसारमा नफस्नुहोस्। अब यो संसार त दुःखदायक हो भनेर साह्रै धेरै सम्झाइदिनु भयो। अन्तिममा बिचरा तिनै गोकर्ण आत्मदेवले भन्नुभयो वास्तवमा म पढेर पनि मूर्ख रहेछु, पढेर पनि म ज्ञानी बन्न सकिन छु। त्यसैले गर्दा धन्य हो मेरा छोरा गोकर्ण, धन्य हो आज तिमीले मेरो आँखा खोलिदिएका छौ, तिमी धन्य छौ भनेर आज छोरालाई भन्नुभयो। अन्तिममा जङ्गलमा गएर यिनै भगवानका चिन्तन गर्दै गर्दै यिनै परमात्माका दशम स्कन्धका पाठलाई पारण गर्दै गर्दै आफ्नो जीवनको चरितार्थ परिपूर्ण गर्नुभयो भन्ने